नेपाल राष्ट्र बैंक नयाँ मौद्रिक नीति निर्माणको घनीभूत तयारीमा जुटेको छ। कोरोना भाइरसका कारण सङ्कटमा परेको अर्थतन्त्रलाई माथि उकास्ने चुनौती आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिलाई छ। उद्योगी, व्यवसायी, ब्याङ्कर्स र ऋणीहरू पनि मौद्रिक नीतिले ठूलै राहत दिने अपेक्षामा छन्। पहिलाको मौद्रिक नीति र अहिलेको मौद्रिक नीतिमा यहाँले के फरक बुझिदिनुपर्छ भने बजेटले जुन कार्यदिशा दिन्छ त्यही दिशाअनुसार चाहिँ मौद्रिक नीति आउने हो। अहिलेको मौद्रिक नीतिमा हामीले दुई तीनवटा कुराहरू चाहिँ के अपेक्षा राखेका छौँ भने देशलाई आत्मनिर्भर बनाउनेतिर चाहिँ सरकार जुट्नै पर्छ, त्यो किसिमको एउटा नीति आउनु पर्यो। दोस्रो भनेको हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशबाट चाहिँ नेपाल फर्किरहेछन्, उहाँहरूको रोजगारीको सुनिश्चितता हामीले कसरी गर्नु पर्यो। यी सबै कुराहरू जबसम्म उद्योग व्यवसाय धन्दा अगाडि बढ्न सक्दैनन्, हुन सक्दैन जस्तो मलाई लाग्छ। निजी क्षेत्रलाई चाहिँ जबसम्म सरकारले चाहिँ एउटा पूर्ण गति दिन सक्दैन, अप्ठ्यारो हुन्छ। त्यो भएर चाहिँ सरकारले एउटा चाहिँ लोनको रिस्ट्रक्चरिङ गर्ने, किनभने जति हामी यो लोन छ आंशिक हिसाबले सञ्चालन भएको अवस्थामा कतिपय उद्योगहरू चाहिँ पूर्ण हिसाबले पर्यटन भनौँ कतिपय नचलेको अवस्थामा चाहिँ त्यो लोनलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। भन्नाले सपोज 1 वर्षको लोनको पूर्ण लोन स्ट्रक्चर छ भने त्यसलाई चाहिँ मेबी 2 वर्षमा चाहिँ रिस्ट्रक्चरिङ हामी गर्न सक्छौँ। ब्याजको पार्टमा चाहिँ त्यसलाई चाहिँ केही प्रतिशत घटाउने कुराहरू हुन सक्छन् र पूर्ण कर्जा अहिले सरकारले 1 खर्बको पूर्ण कर्जा ल्याएको छ, अत्यन्तै राम्रो कुरा छ। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने र बढीभन्दा बढी ठाउँमा चाहिँ हामीले कसरी पुर्याउने, यी दुई तीनवटा कुराहरू चाहिँ सरकारले गरेको खण्डमा आउने मौद्रिक नीतिमा यी कुराहरूको अपेक्षा हामीले अहिलेसम्म चाहिँ हामीले राखेका छौँ। राष्ट्र ब्याङ्कले कोरोना प्रभावित सबै खालका व्यवसायलाई राहत दिने हिसाबले मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताएको छ। मौद्रिक नीतिले असहज अवस्थामा रहेका सबै क्षेत्रलाई सम्बोधन गर्ने, कर्जा प्रवाहलाई सहज बनाउने र ब्याजदर स्थायित्वमा विशेष जोड दिने बताइएको छ। हरेक इन्डिभिजुअलको, हरेक एन्टरप्रेन्योरको, हरेक इन्टरप्राइजको आर्थिक गतिविधि जब नर्मल अवस्थामा आउँछ, कोभिड पूर्वको अवस्थामा आउँछ भने अर्थतन्त्र स्वाभाविक रूपमा पुनरुत्थान हुन्छ। त्यसका लागि हामीले कर्जा प्रवाहलाई सहज बनाइदिन्छौँ। दोस्रो भनेको के हो त भन्नुहुन्छ भने ब्याज दर स्थायित्व। ब्याज दर धेरै फ्लक्चुएट हुन्छ, तलमाथि ब्याज दर गइरहेको छ भने त्यसले एउटा अर्थतन्त्रमा समस्या के ल्याइदिन्छ त भनेर भन्दाखेरि अनसर्टेनिटी क्रिएट गरिदिन्छ। न निक्षेपकर्ता स्योर छ आफ्नो निक्षेपबाट प्राप्त हुने प्रतिफलको विषयमा ब्याङ्कमा राखौँ कि नराखौँ अथवा खर्च गरौँ भन्नेमा हुन्छौँ। र अर्को कुरो के हुन्छ त भन्दा लगानीकर्ता पनि उत्साही हुँदैन। कहिले ब्याज दर 15% भएको छ, कहिले 6% भएको छ। आर्थिक पुनरुत्थानका लागि नियामकीय व्यवस्थामा के कस्तो संशोधन गर्नुपर्छ, अर्थतन्त्रमा थप साधन परिचालन गर्नका लागि के गर्नुपर्छ र ब्याज दर स्थायित्व कायम गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा हामी गम्भीर भएका छौँ। त्यसका लागि हाम्रो विभिन्न चरणमा विभिन्न सरोकारवालाहरूसँग छलफल भइरहेको छ र त्यसैको माध्यमबाट आर्थिक पुनरुत्थानलाई नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रलाई एकातिर सबल बनाउने, वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने, अर्कोतिर वित्तीय साधन प्रवाहलाई प्राथमिकता प्राप्त क्षेत्रसित, उत्पादनशील क्षेत्रसित जोडिकन आन्तरिक उत्पादन बढाउने कुरामा नेपाल राष्ट्र ब्याङ्कको जोड रहन्छ। त्यस्तै कर्जा र स्रोतलाई तल्लो वर्गसम्म पुर्याउन मौद्रिक नीतिले जोड दिने बुझिएको छ। त्यसले सबै क्षेत्रलाई चलायमान बनाउने अपेक्षा छ। कर्जामा होस् अथवा अन्य स्रोतमा होस्, तल्लो वर्गको पहुँचलाई कसरी हामीले चाहिँ प्रोत्साहन गर्न सक्छौँ, यी आधार नै आगामी आर्थिक वर्षको मौद्रिक नीतिका हुन्छन्। र यी कुराहरूमा जोड दिने बित्तिकै यदि भोलि कोभिडको सङ्क्रमण धेरै लामो समय गएन भने मलाई के लाग्छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा फेरि हामी 7% को आर्थिक वृद्धि हासिल गर्न सक्छौँ र त्यो भनेको आफैमा आर्थिक पुनरुत्थान हो। ब्याङ्कर्सहरू पनि अहिलेको अवस्था विगतको जस्तो सहज नभएकाले अर्थतन्त्रमा स्थिरता ल्याउने मौद्रिक नीतिको प्रतीक्षामा छन्। कोरोनाले वित्तीय क्षेत्रमा परेको असर न्यूनीकरण गर्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने सुझाव छ। नेपाल राष्ट्र ब्याङ्कले यो आउने मोनेटरी पोलिसीमा पनि मर्जर र एक्विजिसनलाई चाहिँ प्रायोरिटी दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जुन एउटा चाहिँ बजेटले पनि सर्टेन कुराहरू बोलेको छ र राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर साहबको पनि जुन भन्नाले विभिन्न पत्र पत्रिकाहरूमा भन्नाले चाहिँ आएको चाहिँ अभिव्यक्ति चाहिँ हेर्दाखेरि मर्जर र एक्विजिसनलाई प्रायोरिटी नै दिने जस्तो चाहिँ देखिरहेछ। मलाई चाहिँ के लाग्छ भने यो मर्जरमा चाहिँ र एक्विजिसनमा चाहिँ जुन एउटा चाहिँ जानु चाहिँ वास्तवमा चाहिँ यो कस्ट घटाउने चाहिँ हिसाबले भन्नाले यो धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नम्बर चाहिँ
धेरै नम्बर हुने भन्दा पनि एउटा चाहिँ ब्रान्चको हिसाबले एउटा चाहिँ ठुलो नेटवर्क बनाएर बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ नम्बर घटाउनुपर्छ। त्यसले चाहिँ कस्ट कन्ट्रोलको चाहिँ कुराहरू जस्तो अहिले चाहिँ भन्नाले जस्तो इन्ट्रेस्टको कुराहरू पनि चाहिँ आएको छ। यो इन्ट्रेस्ट चाहिँ वास्तवमा चाहिँ इन्ट्रेस्ट महँगो हुनुको चाहिँ एउटा कारण चाहिँ कस्ट चाहिँ भन्नाले चाहिँ बढी भएको कारणबाट पनि भन्नाले जस्तो यसमा चाहिँ एड गरेको चाहिँ हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो कस्ट कन्ट्रोल गर्ने चाहिँ कुराहरूदेखि लिएर भन्नाले यो हरेक हिसाबको चाहिँ भन्नाले रेगुलेटरलाई चाहिँ रेगुलेसनमा चाहिँ बाँध्नको लागि पनि कम बैंक तथा वित्तीय संस्था चाहिँ हुनुपर्छ भन्ने सिद्धान्त अनुसार चाहिँ यो मर्जरलाई प्रायोरिटी आउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अहिलेको वर्ष भनेको चाहिँ यो कोभिड-19ले गरेर लकडाउनले गरेर अर्थतन्त्रमा जुन नकारात्मक प्रभाव परेको छ, अहिले हामीलाई चाहिएको भनेको एउटै चिज हो, स्थिरता स्थिरता स्थिरता, स्टेबिलिटी स्टेबिलिटी स्टेबिलिटी। र त्यो कुरा चाहिँ मोनेटरी पोलिसीले एड्रेस गर्नु पर्यो। स्थिरता कसलाई भन्दाखेरि वित्तीय क्षेत्रलाई मात्रै होइन, वित्तीय क्षेत्रलाई पनि चाहिएको छ, निजी क्षेत्रलाई पनि चाहिएको छ। जुन मूल मन्त्र हाम्रो गभर्नर सरले हामी सबैलाई दिनुभएको थियो, आफू पनि बच्नुहोस्, आफ्नो ग्राहकलाई पनि बचाउनुहोस्, यही मूल मन्त्रलाई लिएर चाहिँ मोनेटरी पोलिसी आउनु पर्यो। किनभनेदेखि वित्तीय संस्था वित्तीय क्षेत्र बचेन भनेदेखि ग्राहक बचाउने कुरै भएन। हामीलाई अहिले चाहिने भनेको चाहिँ स्टेबिलिटीको कुरा हो होइन। स्टेबिलिटीले चाहिँ केमा स्टेबिलिटी चाहियो भन्दाखेरि हामी नाफामुखी होइन बोनस दिनु पर्यो, डिभिडेन्ड बढी हुनु पर्यो भन्नेतिर लागेको छैनौँ। अहिले हामी पनि सर्भाइभ हुनु पर्यो, वित्तीय संस्थाहरू पनि सर्भाइभ हुनु पर्यो भनेर त्यतातिर फोकस हुनु पर्यो मोनेटरी पोलिसीको। र त्यो सर्भाइभ भइसकेपछि जुन राहत हामीले हाम्रो ग्राहकलाई दिने हो त्यो राहत त हामी दिइरहेछौँ। अब स्टेबिलिटी ब्याङ्कमा कसरी ल्याउने भन्दाखेरि हाम्रो एउटा इन्कम स्टेबिलिटी भनेको इन्कम ग्रोथ होइन है, इन्कम स्टेबिलिटी त हुनु पर्यो। एनपिए म्यानेजमेन्टमा अलिकति कसरी हुन्छ डाइरेक्टिभ्सको थ्रु अलिकति मद्दत हुनु पर्यो। हामीले कुरिरहेको त यो कर्जाको बारेमा होइन, त यो कोभिडले चाहिँ नि इम्प्याक्ट कसरी गर्छ ब्याङ्कको चाहिँ नि ब्यालेन्स सिटमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नि कस्तो राहत चाहिँ दिन्छ हामीहरूलाई हाम्रो ब्यालेन्स सिटलाई भन्ने त्यही इस्यु छ। राष्ट्र ब्याङ्कले सबैलाई चाहिँ नि समेटेर हेरिदिन्छु, जुन जुन जिज्ञासा र सुझावहरू आएको छ डिफ्रेन्ट सङ्घहरूबाट आएकोमा सबै हेरिदिन्छु भन्नुभएको छ। त्यो हामीले त्यसलाई कुरेर बस्यो। तर हामीलाई सम्बन्ध चाहिँ नि अर्को कुरा चाहिँ नि हामीलाई यो स्प्रेडको बारेमा त्यो धेरै चाहिँ नि एउटा कन्सर्न छ। किनभनेदेखि ब्याङ्कहरूको चाहिँ नि अहिले प्रफिटेबिलिटीमा नि एउटा अट्याक जस्तै छ भनौँ न। सबभन्दा अफेक्टेड एरिया त हामीहरू पनि भयो नि त हाम्रो। त्यही भएर चाहिँ नि अहिले चाहिँ नि हामीले राष्ट्र ब्याङ्कलाई चाहिँ नि हाम्रो जुन यो स्प्रेडको इस्यु चाहिँ नि अलिकति सिरियसली हेरिदिनु भनेको छौँ हामीले। त्यस्तै केही उद्योग व्यवसाय अझै बन्द अवस्थामा रहेकाले अहिले सावा ब्याज तिर्न नसकिने व्यवसायीको तर्क छ। अहिलेको जटिल परिस्थितिलाई मनन गरी व्यवसाय बचाउनेतर्फ उचित पहल नहुने हो भने अर्थतन्त्र गम्भीर सङ्कटमा फस्ने व्यवसायीको ठहर छ। आज मेरो उद्योगमा 10 करोडको स्टक छ। आज मसँग पाउडर बटर घिउ मसँग स्टक छ। किनभने यो 4-5 महिनामा कटाउनु पर्ने सिजनमा ठ्याक्कै यो बेलाको कोरोनाले गर्दा मैले कटाउन सकिनँ। यहाँले भन्नुहोस् असार मसान्त आइसक्यो, मैले ब्याङ्कको ब्याज दिनु पर्यो, अब ट्याक्स दिने समय हजुरको चाहिँ आइसक्यो, मैले कसरी दिने? म जस्ता हजारौँ तपाईँका चाहिँ उद्यमीहरूको अवस्था त्यही छ। त्यही भएर चाहिँ हामीले मात्रै सरकारसँग अनुरोध के गर्न चाहन्छु भने सरकार भन्दाखेरि कति सरकार भनेको जस्तो पनि लाग्ला, तर सरकार भनेको एउटा अभिभावक हो। विभिन्न मुलुकहरूमा यहाँले हेर्नुभयो भने कुल ग्राहस्थ उत्पादनको 10% पनि हजुरको चाहिँ राहत प्याकेजहरू पनि सरकारले ल्याएको छ। त्यसपछि हाम्रो सरकारले यो बजेटमा जम्मा 4% मात्रै आएको छ। एउटा कुरा गभर्मेन्टले के बुझिदिनु पर्यो भने प्राइभेट सेक्टरलाई जीवित नगरेको खण्डमा चाहिँ राजस्व त परै छोडिदिनुहोस्, बेरोजगारहरू पनि प्रशस्तै हुन्छ। त्यसपछि सरकारले देशलाई आत्मनिर्भर गर्नका निमित्त चाहिँ विभिन्न योजनाहरू चाहिँ ल्याउनु पर्नेको आजको दिनको आवश्यकता हो। त्यसको लागि मौद्रिक नीतिले सम्बोधन नगरेको खण्डमा एउटा चाहिँ पूर्ण कर्जालाई ठाउँ ठाउँमा पुर्याउने, एउटा चाहिँ लोनलाई रिस्ट्रक्चरिङ गर्ने, यी 2-3वटा कुराहरू नगरेर अब पनि हामी चुक्यौँ भने चाहिँ निकै अप्ठ्यारो पर्न सक्छ। कोरोनाले मुलुकको आर्थिक क्रियाकलापमा शिथिलता ल्याएको छ। लकडाउनसँगै ठप्प भएको उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। यो अवस्थामा उद्योगी व्यवसायी, ब्याङ्कर्स र ऋणी सबै राहतको अपेक्षामा छन्। उनीहरूको अपेक्षा राष्ट्र ब्याङ्कले कति पूरा गर्ला त्यसका लागि अब केही दिन कुर्नु पर्नेछ।